खल्ती वालेटमा नयाँ पिन कसरी राख्ने आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई खल्ती डिजिटल वालेटको अकाउन्ट बनाइसकेपछि नयाँ एमपिन कसरी राख्ने सम्बन्धी आफ्नै मोबाइल फोनबाट हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। खल्ती वालेट सम्बन्धी थप जानकारी चाहिएमा हाम्रो च्यानल टेक्निक नेपालमा हेर्नुहोस्। हाम्रो च्यानलमा आइसकेपछि माथितिर तपाईँलाई प्लेलिस्टको अप्सन दिइरहेको छ। तपाईँले एकचोटि क्लिक गरिसकेपछि अब तपाईँले तलतिर खल्ती टिप्स एन्ड ट्रिक्स भन्ने एउटा प्लेलिस्ट भेट्न सक्नुहुन्छ। त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले खल्तीसँग रिलेटेड सम्पूर्ण भिडियोहरू भेट्न सक्नुहुन्छ। यदि तपाईँले खोजेको भिडियो यहाँ छैन भने यो मध्ये कुनै एउटा भिडियो खोल्नुहोस् र तल कमेन्ट बक्समा तपाईँको समस्या के हो त्यो कमेन्ट गरिदिनुहोस्। म त्यसको एउटा पार्टिकुलर भिडियो ल्याएर हजुरहरूलाई छिट्टै नै बताउने प्रयास गर्नेछु। सो आजको भिडियोतर्फ लागौँ। अब तपाईँले के गर्नुहुन्छ भने सन्दर्भमा तपाईँको फोनमा रहेको खल्ती वालेटलाई खोल्नुहोस्। खोलिसकेपछि तपाईँको माथि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले के गर्नुहुन्छ भने तल तपाईँलाई मेन्युको अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँनिर सम्पूर्ण पर्सनल इन्फर्मेसनहरू देखाइदिन्छ। त्यहाँनिर चाहिँ तपाईँले हल्का तलतिर सेटिङ्स अप्सन खोज्नुपर्ने हुन्छ। मैले यहाँ सेटिङ्स अप्सन भेटिसकेको छु, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। सेटिङ्समा गइसकेपछि तपाईँले त्यहाँनिर सेक्युरिटीको अप्सन सेकेन्डमा देखिराख्नु भएको छ। यो सेकेन्डमा रहेको सेक्युरिटी अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले खल्ती एमपिन भन्ने एउटा अप्सन भेट्न सक्नुहुन्छ। त्यहाँ थर्ड नम्बरमा छ, तपाईँले एकचोटि यहाँ क्लिक गर्नुहोस्। यहाँनिर तपाईँलाई सुरुमै न्यू खल्ती एमपिन अप्सन दिइरहेको छ। यहाँनिर एकचोटि क्लिक गरेर तपाईँले अब खल्तीको नयाँ एमपिन सुरुमा राख्नुहोस्। तपाईँले 4वटा अङ्कको यहाँनिर नम्बर लेखिसकेपछि तलतिर कन्फर्म खल्ती पिन अप्सन दिइरहेको छ। यहाँनिर पनि तपाईँले माथितिर जुन 4टा तपाईँले नम्बर लेख्नुभएको थियो त्यो तलतिर लेखिदिनुहोस् कन्फर्मको लागि। कन्फर्ममा पनि तपाईँले नयाँ 4टा एमपिन लेखिसकेपछि तलतिर करेन्ट पासवर्डमा तपाईँले जुन अहिले खल्ती वालेटमा चलाइराख्नु भएको पासवर्ड छ त्यो लेखिदिनुहोस्। अब म पनि यहाँनिर सम्पूर्ण कुराहरू लेखेर हजुरहरूलाई बताउन गइरहेको छु। सम्पूर्ण कुराहरू लेखिसकेपछि तपाईँलाई तलतिर रिसेट खल्ती एमपिन अप्सन दिइरहेको छ, एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको केही सेकेन्डमै खल्तीको नयाँ एमपिन अपडेट भनेर यहाँनिर देखाइदिनेछ। अब के गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर फर 2 स्टेप भेरिफिकेसन युज खल्ती एमपिन 2 अनि तपाईँलाई यहाँनिर दुईवटा अप्सन दिइरहेको छ, इनेबल ट्रान्जेक्सन लक, इनेबल एप लक। यसको मतलब चाहिँ के भने जुन सुरुको इनेबल ट्रान्जेक्सन लक छ यो चाहिँ तपाईँले खल्तीबाट जति पनि ट्रान्जेक्सन गर्नुहुन्छ त्यो बेलामा तपाईँको जुन अहिले भर्खरै राख्नुभएको नयाँ एमपिन थियो त्यो एमपिनबाट भेरिफाई गर्न चाहनुहुन्छ भने यो जुन इनेबल ट्रान्जेक्सन लक छ यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। अन गर्नको लागि यो जुन इनेबल ट्रान्जेक्सन लकको यो यता साइडमा दिइरहेको अप्सन स्विच अन अफको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको फोनमा फिङ्गरप्रिन्ट छ भने यहाँनिर फिङ्गरप्रिन्टबाट तपाईँलाई भेरिफाई गर्न भनिरहेको छ। म सिम्पल क्यान्सल गरेर मैले भर्खरै राखेको नयाँ खल्ती एमपिन यहाँनिर यो 4टा बक्सामा लेखेर इनेबल गरिदिन्छु। तपाईँ पनि यहाँनिर माथितिर भर्खरै राख्नुभएको खल्तीको नयाँ एमपिन राखेर इनेबलमा क्लिक गर्नुहोस्। इनेबलमा क्लिक गर्ने बित्तिकै तपाईँ देख्नुहुन्छ यो जुन मेरो इनेबल ट्रान्जेक्सन लक थियो त्यो यहाँनिर अन भइसकेको छ। यानि कि अब मैले जति पनि खल्तीबाट ट्रान्जेक्सन गर्छु त्यहाँनिर अहिले मैले भर्खर राखेको एमपिनबाट भेरिफाई गरेर मैले ट्रान्जेक्सनलाई कम्प्लिट गर्न सक्छु। अब तपाईँले दिइरहेको इनेबल एप लक छ, यो पनि तपाईँ अन गर्न चाहनुहुन्छ भने तपाईँ अन गर्न सक्नुहुन्छ। अब तपाईँले यसरी सजिलैसँग खल्तीको नयाँ एमपिन राख्न सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भने चाहिँ नबिर्सिनु होला। खल्ती डिजिटल के हो